काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिएको अन्तर्राष्ट्रिय कृषि प्रविधि मेलामा नेपालको कृषि क्षेत्रलाई उपयुक्त हुने नवीनतम प्रविधि तथा सेवाहरूको बारे विस्तृत जानकारी दिने व्यवस्था गरिएको छ। नयाँ प्रविधिबारे जान्न उत्सुक किसान तथा कृषिका सरोकारवालाहरू मेलामा अवलोकन गर्न पुगिरहेका छन्। टिस्यु कल्चर प्रविधिबारे जानकारी दिने स्टलमा अवलोकनकर्ताको विशेष आकर्षण देखिन्छ। यो चाहिँ टिस्यु कल्चर प्रविधिबाट हो र टिस्यु कल्चर प्रविधिमा ल्याबमा चाहिँ ल्याब एसिस्टेन्टहरूले ल्याबमा चाहिँ तयारी हुन्छ, मदर प्लान्टलाई ल्याएर टिस्यु ल्याएर त्यसको प्लान्टको र त्यसपछि चाहिँ त्यसलाई उहाँहरूले डेभलप गरिसकेपछि हाम्रो नर्सरीमा त्यसलाई चाहिँ रुटिङ गर्ने काम हुन्छ। स्यान्ड रुटिङबाट अथवा कोकोपिटबाट रुटिङ गरिसकेपछि पोलिब्यागमा हाल्ने अनि त्यसपछि चाहिँ किसानहरूलाई दिने। त्यस्तै मेलाको अर्को आकर्षण रहेको छ माटोको प्रयोग बिना नै तरकारी फलाउने एरोपोनिक प्रविधि। नासाले बनाएको सो प्रविधिको प्रयोगबाट प्लास्टिकको भाँडामा चारैतिर विभिन्न तरकारी फलाउन सकिन्छ। 20 लिटर जति पानी छ यो ट्याङ्कीको भित्र, प्लस अनि यसमा न्युट्रियन्ट वाटर सल्युबल न्युट्रियन्ट त्यसमै मिक्स गरिएको छ र भित्र एउटा के छ मोटर छ, मोटरले चाहिँ जुन चाहिँ त्यो न्युट्रियन्ट र वाटरको सल्युसनलाई चाहिँ क्लाउड बनाएर माथि स्प्रे गर्छ सर्टेन टाइममा। अब सपोज एक मिनटमा चल्छ एक मिनटमा बन्द हुन्छ, त्यस्तो टाइमर सेट गरेर स्प्रे गरेको हुन्छ अनि रुट्सले चाहिँ त्यही न्युट्रियन्ट चाहिँ उसले अब्जर्भ गरेर अनि पछि उनीहरूले लिएर चाहिँ ग्रोथ हुने हो प्लान्टको। मेलाबाट कृषि सम्बन्धी विभिन्न नवीनतम प्रविधिबारे जानकारी पाउन सहज भएको अवलोकनकर्ताले बताए। विभिन्न प्रविधियुक्त लाग्यो र समयअनुसार चाहिँ विभिन्न प्रविधिहरू प्रयोग गरेर हामीले चाहिँ नेपाल जस्तो कृषि प्रधान मुलुकमा पनि धेरै कुरा गर्न सकिँदो रहेछ, होइन? शिक्षित वर्गहरू पनि मिलेर हामीले कृषिलाई पनि धेरै विकास गर्न सक्छौँ भन्ने कुरा चाहिँ लाग्यो। 120 भन्दा बढी स्टल रहेको मेलामा भारत, चीन, मलेसिया, इटाली, बङ्गलादेश, जर्मनी, बेल्जियम, नेदरल्यान्ड सहित 10 भन्दा बढी देशहरूको सहभागिता रहेको छ। आइतबारसम्म चल्ने मेला मुलुकलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउन उपयोगी हुने अपेक्षा गरिएको छ। क्यामेरा पर्सन राजु थापाका साथ चन्द्र पाठक, भ्रिकुटी मण्डप, काठमाडौँ।